तिमी कसैको घर बनाउन गएकी छौ। म मेरो प्रेमको तरवार चलाएर तिम्रो घरबार बिगार्न चाहन्न। तिमी कसैको घर बनाउन गएकी छौ। म मेरो प्रेमको तरवार चलाएर तिम्रो घरबार बिगार्न चाहन्न। कसैको सन्तानबाट आमा छुट्याएर म आफ्नो घर सिँगार्न चाहन्न। तिमी कसैको घर बनाउन गएकी छौ। म मेरो प्रेमको तरवार चलाएर तिम्रो घरबार बिगार्न चाहन्न। हो सायद भाग्यमा अझै राम्री पो लेखेको छ कि के थाहा। सायद भाग्यमा अझै राम्री पो लेखेको छ कि के थाहा। तिमीसँग छुट्टिए भनेर म मेरो भाग्य धिकार्न चाहन्न। तिमी कसैको घर बनाउन गएकी छौ। म मेरो प्रेमको तरवार चलाएर तिम्रो घरबार बिगार्न चाहन्न। कसैको सन्तानबाट आमा छुट्याएर कसैको घर बिगारेर म आफ्नो घर सिँगार्न चाहन्न। तिमी कसैको घर बनाउन गएकी छौ। म मेरो प्रेमको तरवार चलाएर तिम्रो घरबार बिगार्न चाहन्न। तिम्रो घरबार बिगार्न चाहन्न।